समावेशी शिक्षा तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। समावेशी शिक्षा भनेको के हो त? समावेशी शिक्षा भन्नाले समाजका सबै बालबालिकाहरूलाई उनीहरूको शारीरिक, मानसिक, बौद्धिक, सामाजिक, भावनात्मक वा अन्य अवस्था जस्तोसुकै भए तापनि एउटै छानामुनि, एउटै कक्षा कोठामा एकै किसिमको पाठ्यक्रमद्वारा शिक्षण सिकाइ क्रियाकलापमा सहभागी गराउने पद्धतिलाई नै हामी के भन्छौँ? समावेशी शिक्षा भन्छौँ। यो अधिकारमा आधारित शिक्षा प्रणाली पनि हो। कहिलेकाहीँ एमसिक्यूमा सोध्छ, अधिकारमा आधारित शिक्षा प्रणाली भनेको के हो? अब युनेस्को परिभाषा अनुसार समावेशी शिक्षा भन्नाले के बुझिन्छ त? युनेस्कोले 2009मा समावेशी शिक्षाको परिभाषा दिएको छ, जस अन्तर्गत समावेशी शिक्षा बालबालिकाको विविधतालाई स्वीकार गर्दै उनीहरूका आवश्यकतालाई सम्बोधन गर्ने एक प्रक्रिया हो। समावेशी शिक्षा भनेको बालबालिकाको विविधतालाई स्वीकार गर्दै है उनीहरूलाई के गर्नु पर्यो त उनीहरूको आवश्यकता पुरा गर्ने एउटा प्रक्रियालाई के को रूपमा लिएको छ त? समावेशी शिक्षालाई लिएको छ। एक्जाममा सोध्न सक्छ यो परिभाषा दिएर यो परिभाषा कसको हो भनेर पनि सोध्न सक्छ तपाईँहरूलाई। सो यो बुझ्दा तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण पनि हुन सक्छ। अब त्यसपछि रहेको छ समावेशी शिक्षाको अवधारणा अन्तर्गत समावेशी शिक्षाका मुख्य विशेषताहरू होइन। समावेशी शिक्षाको मुख्य विशेषता भनेको यसले विविधताको सम्मान र कदर गर्छ। सबैको लागि शिक्षाको अवधारणामा आधारित छ यो। अनि बाधाहरूको न्यूनीकरण र सहभागितामा वृद्धि गर्दछ होइन। विद्यार्थी किन चाहिँ विद्यालय आउन सक्दैनन् वा आइरहेका छैनन्, त्यसका अब्स्ट्याकल्सहरूलाई चाहिँ न्यूनीकरण गर्ने र बढीभन्दा बढी स्टुडेन्ट्सको पार्टिसिपेसनलाई इन्क्रिज गर्ने यसको चाहिँ समावेशी शिक्षाको मुख्य विशेषता अन्तर्गत पर्दछ है त। त्यसपछि ल नेपालमा समावेशी शिक्षाका प्रयासहरू नेपालमा कहाँ चाहिँ समावेशी शिक्षालाई चाहिँ आकलन इन्क्लुड गर्ने इन्कर्पोरेट गर्ने प्रयास गरिएको छ त, त्यो हेरौँ हामीले। ल साथीहरू ल कहाँ चाहिँ इन्कर्पोरेट गर्ने प्रयास गरिएको छ त्यसलाई हामीले हेर्नु पर्यो। नेपालमा समावेशी शिक्षाका प्रयासहरूमा हेरौँ। नेपालको संविधान 2072मा के छ? संविधानको धारा 31को 4ले चाहिँ के दिएको छ? दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकहरूलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ भन्ने उल्लेख गरेको छ है। यो नेपालको संविधानमा यी के अरे दृष्टिविहीन नागरिक, बहिरा नागरिक, स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूलाई पनि कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। त्यही भएर यसलाई अधिकारमा आधारित शिक्षा भनिएको हो। अनि समावेशी शिक्षा नीति 2073ले के भन्छ? अपाङ्गता भएका बालबालिका मात्र नभइकन गरिब, दलित, जनजाति र सीमान्तकृत वर्गलाई समेट्ने लक्ष्य यो समावेशी शिक्षाले राखिएको छ। त्यसै अन्तर्गत विद्यालय क्षेत्र विकास योजना है, यो चाहिँ 79-80देखि लागू भएको छ। 88-89सम्म चाहिँ यो 10 वर्षीय योजना चाहिँ विद्यालय क्षेत्र विकास योजना अहिले चलिरहेको छ। त्यसले चाहिँ समावेशी शिक्षालाई चाहिँ समतामूलक पहुँच र सहभागिता वृद्धि गर्नको लागि चाहिँ समावेशी शिक्षालाई प्रयोग गर्नुपर्छ भनेर चाहिँ समावेशी शिक्षाले के गरेको छ? जोड दिएको छ है त साथीहरू। यो चाहिँ भयो समावेशी शिक्षालाई चाहिँ नेपालमा कसरी चाहिँ कुन योजना र नीति मार्फत चाहिँ सम्बोधन गरिएको छ। अर्को छ बालमैत्री शिक्षाको अवधारणा र प्रयास। एउटा भयो समावेशी शिक्षा, अर्को चाहिँ बालमैत्री शिक्षाको अवधारणा र प्रयास। बालबालिकाको सर्वाङ्गीण विकास भन्नाले शारीरिक, मानसिक र संवेगात्मक विकास हुने गरी भयमुक्त, रमाइलो, उत्प्रेरणादायी वातावरणमा दिइने शिक्षा नै बालमैत्री शिक्षा हो।
यसले बालबालिकालाई सिक्ने भन्दा पनि ज्ञान निर्माण गर्दा कन्स्ट्रक्टर अफ नलेज अर्थात् लर्नर सेन्टर एप्रोचबाट हेर्दछ। उनीहरूलाई सिक्ने सिकारु भन्दा पनि तिनीहरूले चाहिँ ज्ञान क्रिएट गर्न सक्छन्, ज्ञान उनीहरूले आफैले निर्माण गर्न सक्छन् र पढ्न सक्छन् भन्ने अवधारणाबाट चाहिँ यो चाहिँ के भएको, यो अवधारणा विकास भएको साथीहरू। यो चाहिँ बालमैत्री शिक्षासँग पनि जोडिएको छ। है त साथीहरू। अब त्यसपछि हामी बालमैत्री विद्यालय प्रारूप 2067 अनुसारका पक्षहरूबाट हेरौँ। यस प्रारूपले बालमैत्री विद्यालयका लागि 9वटा न्यूनतम मापदण्ड र सूचकहरू निर्धारण गरिएको छ। बालमैत्री कक्षाकोठा वा बालमैत्री विद्यालय हुनको लागि 9वटा चाहिँ के छ त सूचकहरू निर्धारण गरिएको छ। ती सूचकहरू के छन् त? 1 नम्बरमा छ प्रभावकारिता, 2 नम्बरमा समावेशीकरण, 3 नम्बरमा लैङ्गिक संवेदनशीलता, 4 नम्बरमा स्वास्थ्य सुरक्षा र बचाउ, 5 नम्बरमा समुदायको सहभागिता, हैन, इत्यादि कुराहरू चाहिँ त्यसमा समेट्ने प्रयास गरिएको छ। अब नेपालमा भएका प्रयासहरू दण्डरहित र शिक्षण सिकाइमा जोड दिने, न्यूनतम सक्षमता एसआइपीमा बालबालिकाहरूको सूचकहरूको प्रयोग गर्ने, है, स्कुल इम्प्रुभमेन्ट प्लान, अनि कक्षा कोठाको व्यवस्थापन, बसाइ व्यवस्थापन, युवा आकार, गोलाकार र बुक कर्नरको व्यवस्था गर्ने, जसले गर्दाखेरि चाहिँ बालबालिकाहरू विद्यालयप्रति के हुन् त बढी आकर्षित हुन्। त्यसको लागि उनीहरूको बसाइदेखि, हैन, बुक कर्नरको पनि सबैको चाहिँ के गर्ने व्यवस्था गर्ने। अब त्यसपछि रहेको छ हाम्रो सामाजिक न्याय र शिक्षामा समावेशीकरण। एकदमै यो चाहिँ जल्दो बल्दो टपिक रहेको छ। सामाजिक न्याय भनेको के हो? सामाजिक न्याय चाहिँ अहिलेको परिवेशमा एकदमै जल्दो बल्दो रूपमा अगाडि बढेको छ। ल साथीहरू, तपाईँले स्क्रिनमा देख्नुहुन्छ कि सामाजिक न्याय भनेको? हेरौँ त। सामाजिक न्याय र शिक्षामा समावेशीकरण। सामाजिक न्यायले समाजका सबै वर्ग, विशेष गरी पछाडि पारिएका समुदायलाई स्रोत, साधन र अवसरमा, हेर्नुहोस् त, स्रोत, साधन र अवसरमा न्यायोचित पहुँचको वकालत गर्छ। शिक्षामा सामाजिक न्याय भन्नाले शिक्षा प्राप्त गर्ने अवसरबाट कोही पनि वञ्चित हुन नहुने व्यवस्थाको सिर्जना गर्नु नै सामाजिक न्याय हो। अर्थात् यसले के भन्छ, स्रोत, साधन र अवसरमा, हैन, स्रोत, साधन र अवसरमा चाहिँ सबैको न्यायोचित पहुँच पुगेको अवस्थालाई नै हामी के भन्छौँ, सामाजिक न्याय भन्छौँ। ल समावेशीकरणका आयामहरूमा हेरौँ। कसरी समावेशीकरण गर्न सकिन्छ भन्ने कुरा। एउटा पहुँचमा न्याय, प्रक्रियामा न्याय र उपलब्धिमा न्याय भनेको पहुँचमा एक्सेस पनि हुनु पर्यो, प्रोसेसमा पनि हुनु पर्यो र उपलब्धि पनि समान तहले के हुनु पर्यो, पहुँच हुनु पर्यो। जस्तो पहुँचमा न्याय भनेको विद्यालयसम्म आउन नसक्नेका लागि छात्रवृत्ति, दिवा खाजा र आवश्यक सुविधाको व्यवस्था गर्नु चाहिँ पहुँच हो। त्यसले गर्दा उनीहरू चाहिँ विद्यालयसम्म आउन सक्छन्। प्रक्रियामा न्याय भनेको पढाउँदाखेरि मातृभाषामा शिक्षा र स्थानीय पाठ्यक्रमको व्यवस्थापन गर्नु, यो प्रक्रियामा न्याय हो। उनीहरूलाई प्रक्रिया, शिक्षा दिने प्रक्रियासँग जोड्न खोजेको हो। उपलब्धिमा न्याय भन्नाले सिकाइ उपलब्धिमा विभेद नहुने वातावरण, हैन, सबैले सिकाइ उपलब्धि चाहिँ समान रूपले कक्षा कोठाबाट चाहिँ पाउन सक्ने वातावरण नै के हो त, सिकाइ उपलब्धिको चाहिँ अवस्था हो, व्यवस्था हो, हैन त। ल अब नीतिगत व्यवस्था। अब कस्तो छ त नीतिगत व्यवस्था? नेपालको संविधानको धारा 18 मा समानताको हक रहेको छ। धारा 42 मा सामाजिक न्यायको हक रहेको छ, हैन, जसले चाहिँ के गर्छ, आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका वर्गलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिताको हक सुनिश्चित गरेको छ भन्छ, हैन त। भन्न खोजेको नेपालको संविधानको धारा 18
मा समानताको हक, धारा 42 मा सामाजिक न्यायको हकको व्यवस्था गरिएको छ, जस अन्तर्गत आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछाडि रहेका जुन जुन वर्ग छन् ती वर्गलाई चाहिँ के गर्न सकियो त जोड्न सक्यो हो, त्यसलाई चाहिँ समावेशी र सामाजिक न्यायसँग चाहिँ के गर्न सक्यो हामीले जोड्न सक्यो। अब यो चाहिँ नीतिगत व्यवस्था भयो। अर्को छ शिक्षामा लैङ्गिक समता, समानता र महिला शिक्षा, जेन्डर इक्वालिटी इक्वालिटी एन्ड वुमेन्स एजुकेसन। अब यहाँ इक्विटी र इक्वालिटी बिचको फरक चाहिँ थाहा पाउनु पर्यो। यो जाँचमा सोधि पनि रहेछ साथीहरूले। इक्विटी र इक्वालिटी बिचको फरक के हो भन्ने कुरा हामीले बुझ्नु पर्छ, अनि मात्र हामीलाई चाहिँ त्यो कन्सेप्ट चाहिँ शिक्षामा कसरी लागू गर्ने भन्ने कुरा चाहिँ हामीले कन्सेप्ट हेर्न सक्छौँ। ल हेर्नुहोस् त स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँले। ल इक्विटी समानता भनेको सबैलाई बराबर अवसर दिनु, जस्तै सबैलाई एउटै किताब दिनु, त्यो चाहिँ इक्वालिटी भयो। अब इक्विटी भनेको आवश्यकताको आधारमा विशेष अवसर दिनु वा विभेदको अन्त्य गरी समान नतिजा निकाल्नु, होइन? जस्तै दलित वा छात्रवृत्ति विभेदको अन्त्य, होइन? आवश्यकताको आधारमा विशेष अवसर दिनु चाहिँ समता हो। समानता भनेको चाहिँ सबैलाई एउटै व्यवहार गर्नु। अब यहाँ महिला शिक्षाको महत्त्व, एकजना पुरुष शिक्षित भए व्यक्ति शिक्षित हुन्छ, तर एकजना महिला शिक्षित भए सिङ्गो परिवार र समाज शिक्षित हुन्छ भन्ने यो पुरानो एउटा उक्ति रहेको छ। नेपालमा महिला शिक्षाका प्रयासहरू हेर्नुहोस् त, बेटी पढाऊ बेटी बचाऊ अभियान यो प्रदेश सरकारले सुरु गरेको छ। शिक्षक पदमा महिलाका लागि आरक्षण, यो चाहिँ प्रावि तहमा अनिवार्य महिला शिक्षकको व्यवस्था पनि गरिएको छ। लैङ्गिक उत्तरदायी बजेट, जेन्डर रेस्पोन्सिभ बजेटिङको अभ्यास पनि अहिले बजेट बनाउँदा यी अभ्यासलाई यी आधुनिक अवधारणालाई समेट्ने प्रयास गरिएको छ। दिगो विकास लक्ष्य 4 र 5 सन् 2030 सम्ममा शिक्षामा लैङ्गिक विभेद अन्त्य गर्ने नेसनल पोलिसी कमिसनले पनि नेपालको लागि तय गरेको छ। अनौपचारिक तथा अब खुल्ला तथा दूर शिक्षा, अबको सन्दर्भमा अनौपचारिक शिक्षा भनेको के हो त? औपचारिक शिक्षा र अनौपचारिक शिक्षा। अनौपचारिक शिक्षा औपचारिक विद्यालयको घेराभन्दा बाहिर तर योजनाबद्ध रूपमा सञ्चालन हुने शिक्षा चाहिँ के हो? अनौपचारिक शिक्षा, जसलाई चाहिँ फेरि औपचारिक शिक्षाले चाहिँ समेट्न सकेको हुँदैन, होइन? औपचारिक शिक्षाले चाहिँ समेट्न सकेको हुँदैन, तर यो त्यो त्यसको योजनाभन्दा बाहिर हुन्छ, तर योजनाबद्ध रूपमा चाहिँ लागेको हुन्छ, होइन त? ल त्यस्तो खालको शिक्षालाई चाहिँ हामी के भन्छौँ? ल जस्तो साक्षरता शिक्षा, आधारभूत साक्षरता, साक्षर नेपाल अभियान, डिजिटल साक्षरता, सूचना प्रविधिको प्रयोग, कम्प्युटर र इन्टरनेटको ज्ञान, डिजिटल नेपाल फोरमवर्क 2076ले यसलाई प्राथमिकता दिएको छ। वैकल्पिक तथा निरन्तर शिक्षा, विद्यालय छोडेका बालबालिका वा वयस्कहरूका लागि जीवन पर्यन्त सिकाइको अवसरको रूपमा पनि यसलाई हेरिएको छ। अब त्यसपछि गएर खुला तथा दूर शिक्षा भनेको के हो त? भौतिक रूपमा उपस्थित नभई प्रविधिको माध्यमबाट लिइने शिक्षा चाहिँ के अरे खुला तथा दूर शिक्षा हो। नेपाल खुल्ला विश्वविद्यालय एनओयू 2073 सालमा स्थापना भई उच्च शिक्षा प्रदान गर्दै आएको छ। श्रव्य दृश्य पाठहरू, शिक्षा तथा मानव स्रोत विकास केन्द्र सेरिटद्वारा भर्चुअल कक्षाहरू सञ्चालन भएको छ। एनीवेयर एनी टाइम सिक्न सक्ने अवधारणालाई यसले खुला तथा दूर शिक्षाले चाहिँ मूर्त रूप दिन्छ। प्राविधिक तथा व्यावसायिक शिक्षा र रोजगारमूलक शिक्षा टिबेट, होइन? अब टिबेट भन्नेलाई चाहिँ गरी खाने शिक्षा, होइन? एजुकेसन फर अर्निङको रूपमा पनि लिन सकिन्छ, गरेर खाने, अर्थात् विभिन्न सिपहरूसँग चाहिँ उनीहरूलाई के गर्ने? कनेक्ट गर्ने, जसको कारणले उनीहरूले आफ्नो जीवन चाहिँ आफै धान्न सकुन् भन्ने अवधारणा चाहिँ यसमा रहेको छ। ल अब त्यसपछि नेपालको सन्दर्भमा सिटिभिटी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद 2045 सालमा स्थापना भयो। यसको नीति चाहिँ नीतिमा कहाँ गरी जोडिएको छ? राष्ट्रिय शिक्षा नीति 2076ले प्राविधिक शिक्षाको विस्तार
सबै स्थानीय तहमा गर्ने लक्ष्य लिएको छ। कक्षा 9-12 मा प्राथमिक धारको पठन-पाठन नेसनल एजुकेसन पोलिसीमा पनि त्यसलाई कनेक्ट गरिएको छ। यो टिबेट के अरे यो यसको महत्त्व भनेको बेरोजगारी न्यूनीकरण, उद्यमशीलता विकास र आर्थिक समृद्धि रहेको छ। अब अर्को रहेको छ जीवन उपयोगी सिप, लाइफ स्किल र सामान्य व्यावसायिक सिप, सफ्ट स्किल। हेर्नुहोस् त, जीवन उपयोगी सिप विश्व स्वास्थ्य सङ्गठनका अनुसार जीवनका दैनिक चुनौती र मागहरूसँग प्रभावकारी रूपमा समायोजन हुन सक्षम बनाउने सिप नै जीवन उपयोगी सिप हुन्। 10 सिपहरू यस अन्तर्गत पर्दछ, जसमा सेल्फ अवेरनेस, इम्प्याथी, सृजनात्मक सोचाइ, समालोचनात्मक सोचाइ, निर्णय क्षमता, समस्या समाधान, प्रभावकारी सञ्चार, अन्तर्वैयक्तिक सम्बन्ध, तनाव व्यवस्थापन र श्रमिक व्यवस्थापनलाई जीवन उपयोगी सिपको रूपमा लिएको छ। सामान्य सिपहरूमा चाहिँ समय व्यवस्थापन, नेतृत्व क्षमता, टोली कार्य, सकारात्मक सोच इत्यादि सिपहरू पर्दछ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षामा जीवन उपयोगी सिपलाई अभिन्न अङ्गको रूपमा समावेश गरेको छ। अब एकदमै महत्त्वपूर्ण टपिक, अन्तिम टपिक रहेको छ आजको, शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन अनि स्व व्यवस्थापन र सिकाइ भन्ने रहेको छ। द्वन्द्व व्यवस्थापनलाई कन्फ्लिक्ट म्यानेजमेन्ट भन्छन्। विद्यालय वा कक्षा कोठामा हुने मतभेदलाई सृजनात्मक रूपमा समाधान गर्ने प्रक्रिया नै द्वन्द्व व्यवस्थापन हो। कारण भनेको स्रोतको अभावले गर्दा द्वन्द्व होला, सञ्चारको कमीले गर्दा द्वन्द्व होला, कक्षा कोठामा गरिने विभेदको कारणले द्वन्द्व होला। यी सबैलाई हटाउने माध्यम भनेको वार्ताले, मध्यस्थताले र विन विनको दुवैको जीवको पद्धतिले विन विन थ्योरीको प्रयोग गरेर चाहिँ मूलभूत रूपमा हामीले चाहिँ कक्षा कोठामा भएको भेदभावलाई चाहिँ हामी के गर्न सक्छौँ, कम गर्न सक्छौँ। अब त्यसपछि के रहेको छ त, तनाव व्यवस्थापन। तनाव व्यवस्थापन कसरी गर्ने? द्वन्द्व व्यवस्थापनपछि विद्यार्थीमा हुने परीक्षाको डर वा शिक्षकमा हुने कार्यबोझको तनावलाई व्यवस्थापन गर्नुपर्दछ, जस्तै योगको मार्फत, ध्यानको मार्फत, समय व्यवस्थापनको काम मार्फत, मनोरञ्जनपूर्ण शिक्षाको मार्फत। अब स्व व्यवस्थापन भनेको सेल्फ म्यानेजमेन्ट हो। सिकाइमा यसको भूमिका रहेको हुन्छ है। इमोसनल इन्टेलिजेन्सका पनि कुरा आछन् यहाँ। ल साथीहरू, आजलाई मैले यो पाठ अन्तर्गत रहेर यति फिडब्याक सेसन राखेँ। हजुरलाई पिडिएफ चाहिन्छ भने कृपया कमेन्ट बक्समा पिडिएफ भनेर गर्नुभयो भने, सेन्ड गर्नुभयो भने म हजुरहरूलाई यसको सफ्ट कपी पनि